मान्छे अभिलाषाले जमिनमा आसिन तिम्रा गोडालाई आश्वासनको थप्की दिँदै म राखिदिउँला तिम्रो काँधमाथि हात। मान्छे अभिलाषाले जमिनमा आसिन तिम्रा गोडालाई आश्वासनको थप्की दिँदै म राखिदिउँला तिम्रो काँधमाथि हात। तिम्रा सकोमल अञ्जुलीको लाज राख्न म अलिकति पोखिदिउँला आफूलाई अञ्जुलीमा पनि। तर नबिर्सुनु अक्सर बडो प्रेमले थपथप्याउनेहरूले नै दिएर जान्छन् जीवनमा गहिरा घाउहरू। नबिर्सुनु प्रेममा पोखिएका रङहरू दाग बनेर पनि बस्न सक्छन् जिन्दगीमा। मेरो जीवनभरको लागि चाहने चाह कहिल्यै नराख्नु तिमी। मेरो जीवनभरको लागि चाहने चाह कहिल्यै नराख्नु तिमी। टुक्रिएर सबैको पोल्टोमा अट्याइदिनु मेरो धर्म हो। आफैलाई बाँडेर जिउने बानी परेको छ मलाई। म बाँडिएको छु विगतका केही सम्बन्धहरूमा। म बाँडिएको छु वर्तमानका केही सवालहरूमा। म बाँडिएको छु भविष्यका केही सपनाहरूमा। समेटेर मलाई पाउने जिद्दीमा तिमी पोखिन नदिनु आफ्नो अस्तित्वलाई। समेटेर मलाई पाउने जिद्दीमा तिमी पोखिन नदिनु आफ्नो अस्तित्वलाई। नबिर्सिनु समेट्न पनि कसैलाई आफूमा बाँकी रहनुपर्छ। आफैमा आफू सम्झदा सधैँ सम्झनु। नबिर्सनु समेट्न पनि कसैलाई आफूमा बाँकी रहनुपर्छ। आफैमा आफू सम्झदा सधैँ सम्झनु। तिम्रो जति तिमी बाहेक कोही तिम्रो हुन्न जिन्दगीमा। छुट्याउँदै गर्दा जीवनमा मेरा लागि आश्रयस्थल बिर्सेर पनि नछुट्याउनु मनको पाटो मेरा लागि। नबिर्सनु डाँडाको चौतारी जस्तै हुन्छ मन। नबिर्सनु डाँडाको चौतारी जस्तै हुन्छ मन। अक्सर थकाइ मार्नेहरूले नै भत्काएर जान्छन्। धेरै सुदूरको यात्रामा निस्किएका छन् यी आँखाहरू पनि। म चाहन्न मेरा पैतालाहरू तिम्रो छाती कुल्चेर गन्तव्यमा पुगुन्। म चाहन्न मेरा पैतालाहरू तिम्रो छाती कुल्चेर गन्तव्यमा पुगुन्। एउटै गोरेटोको सफरमा हामी निष्फिक्र बाँडेर हिँडौँला थकाइहरू। तर नबिर्सनु सफरको बीचमा भेटिन सक्छन् बीच बाटोहरू। छुटिनु पनि पर्छ हामी दो बाटोहरूमा। मोडिनु पनि पर्छ हामी घुम्तीहरूमा। गन्तव्यले नहिँडाउन पनि सक्छ सधैँ एउटै गोरेटो। भोलिका लागि भरोसा जित्न आज कसम खाने गल्ती कहिल्यै नगर्नु तिमी। भोलिका लागि भरोसा जित्न आज कसम खाने गल्ती कहिल्यै नगर्नु तिमी। कुनै दिन आफ्ना रहरहरूको रङभन्दा गाढा नलाग्न सक्छ तिमीलाई मेरो सिउँदोको रङ। मेरो पोतेको गाँठोभन्दा बलियो बनिदिन सक्छ कसैसँगको सामिप्यता। मेरो पाउजूको छिनमा सधैँ नभेटिन सक्छ माधुर्यता। त्यसैले जीवनभरका बाचाहरू क्षणभरमै नगर्नु तिमी। म तिम्रै हुँ भन्ने समर्पण अनि तिमी मेरै हो भन्ने प्रभुत्ववादले मात्रै प्रेमिल नबन्न सक्छ साइनो। म तिम्रै हुँ भन्ने समर्पण अनि तिमी मेरै हो भन्ने प्रभुत्ववादले मात्रै प्रेमिल नबन्न सक्छ साइनो। अनि नबनेका हुन सक्छन् सबै प्रेमिल साइनोहरू जीवनभरका लागि। त्यसैले बरु आऊ हामी प्रेम रहउन्जेल मात्रै प्रेमी बन्ने प्रण गरौँ। निष्ठा रहेसम्म मात्रै सम्बन्ध निभाऊँ। आफ्नोपन रहेसम्म मात्रै अँगालोमा बाँधियौँ ताकि कुनै दिन पल्ट्याएर हेरे आफ्नै प्रेमको सङ्ग्रह। वियोगान्तका अध्यायहरूभित्र कोही बाँडिएका दुखेसोहरू, कोही बदलिएका गुनासोहरू कतै नभेटियुन्। समसामयिक भावनाका इट्टाहरू जोडेर नबन्न सक्छ सम्बन्धको दिगो आश्रयस्थल। ठेक्न नसके कुनै दिन प्रेमको अङ्कुशले सम्बन्धहरूको ओजन घटाएर आफ्नो भार जोगाइदिनु प्रेमको अस्मिता धर्म हो प्रेमीहरूको। त्यसैले माफ गर यी अदूरदर्शी अभिलाषाका आधारमा भविष्य वक्ता बनेर म स्वीकार्न सक्दिनँ तिम्रो जीवनसाथी बन्ने प्रस्ताव। त्यसैले माफ गर यी अदूरदर्शी अभिलाषाका आधारमा भविष्य वक्ता बनेर म स्वीकार्न सक्दिनँ तिम्रो जीवनसाथी बन्ने प्रस्ताव।